फाइनली तपाईहरुको लागि आज यस्तो एप लिएर आएको छु जसबाट तपाईले सानो सानो टास्क गरेर एकदमै राम्रो इन्कम गर्न सक्नुहुन्छ अनि तपाईले आफ्नो चाहेको वालेटमा एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ आफ्नो त्यो कोइनलाई। अनि साथीहरु धेरै कुरा नगरिकन हामी आज यो भिडियो सुरु गर्दै छौं। अनि सर्वप्रथम तपाईले त्यो एपलाई डाउनलोड गर्न सक्नुहुन्छ प्ले स्टोरबाट। सिम्पली तपाईले प्ले स्टोरमा जानु होला अनि तपाई त्यहाँ बिग्रीवाड सर्च गर्न सक्नुहुन्छ अनि त्यसपछि त्यहाँबाट इजिली डाउनलोड गर्न सक्नुहुन्छ। अनि डाउनलोड गरेपछि सिम्पली त्यसलाई ओपनमा क्लिक गरेर त्यसलाई ओपन गर्नु होला। एन्ड ओपनमा क्लिक गरेपछि तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। अनि सर्वप्रथम तपाईले यहाँ आफ्नो इमेल हालेर इजिली यसलाई लगइन गर्नु होला। अनि तपाई यहाँ त्यसको रुल एन्ड रेगुलेसन सबै यो तपाई यहाँ पढ्न सक्नुहुन्छ। यहाँ सबै यो दिएको छ, तपाईले यहाँ पढ्न नै सक्नुहुन्छ नि। यहाँ तपाई यहाँ कन्टिन्यू हेरेर आउनेछ अनि त्यसपछि तपाई हेर्न सक्नुहुन्छ यहाँ एउटा टेलिग्रामको यहाँ च्यानल पनि रहेको छ, तपाई यहाँ जोइन हुन सक्नुहुन्छ। यहाँबाट तपाई ती सबै केही कुराहरु यहाँबाट पाउन सक्नुहुन्छ। अनि साथै यो सबै गरेपछि सिम्पली यो एग्री एन्ड कन्टिन्यूमा क्लिक गर्न सक्नुहुन्छ। अनि सिम्पली तपाई यो ओकेमा क्लिक गर्नु होला। अनि तपाई यहाँ फाइनली पाउन सक्नुहुन्छ हाम्रो यहाँ हेर्न सक्नुहुन्छ यो 515 हेर्न सक्नुहुन्छ यो 51540 कोइन यहाँ माथि भइसकेको छ, तपाई यहाँ पाउन नै सक्नुहुन्छ। अनि तपाई यहाँ यो कसरी यति कोइन अर्निङ गर्ने कसरी के गर्ने सबै प्रोसेस हामी अगाडि नै हेर्ने छौं। अनि साथीहरु अगाडि बढ्नु। एन्ड यहाँ तपाईले सर्वप्रथम 500 कोइन अर्निङ गर्न चाहनुहुन्छ भने सिम्पली हेर्न सक्नुहुन्छ यो गिफ्ट रेजिस्टर आइकन, सिम्पली तपाई त्यसमा क्लिक गर्नु होला। अनि तपाई यस्तै स्क्रल गर्नु होला अनि तपाई यहाँ तल पाउन सक्नुहुन्छ यो एन्टर रेफरल कोडको अप्सन, सिम्पली तपाई त्यसमा क्लिक गर्न सक्नुहुन्छ। अनि सिम्पली तपाई यहाँ माथि पाउन सक्नुहुन्छ यहाँ तल हेर्न सक्नुहुन्छ यहाँ माथि दिएको छ, सिम्पली तपाई यहाँ राख्न सक्नुहुन्छ। अनि यति सबै यो राखेपछि सिम्पली यो सबमिटमा क्लिक गर्नुहुन्छ भने तपाई इन्स्टेन्ट यहाँबाट 500 कोइन इजिली यहाँ अर्निङ गर्न सक्नुहुन्छ। अनि साथै तपाईले यहाँबाट आफ्नो साथीलाई यहाँबाट इन्भाइट गरेर यहाँबाट तपाईले 500 कोइन अर्निङ गर्न सक्नुहुन्छ। अनि तपाईको साथीले पनि यहाँबाट 500 कोइन अर्निङ गर्नेछ। अनि साथै तपाईले यो अफर तपाईले बुझ्नुभएको होला, एकदमै राम्रोसँग यो युज गर्नु होला। तपाई यहाँबाट राम्रै कोइन अर्निङ गर्न सक्नुहुन्छ। साथीहरु यो एकदमै बम्पर अफर पनि रहेको छ, तपाई यो रेफरबाट युज गर्न सक्नुहुन्छ इन्भाइट गरेर। आफ्नो साथीभाइले इन्भाइट गरेर एकदमै राम्रो कोइन यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली यो इन्भाइट बटनमा क्लिक गर्नुहुन्छ भने तपाई यहाँ पाउन सक्नुहुन्छ यहाँ WhatsApp टेलिग्राम या फेसबुक जहाँबाट तपाईले शेयर गर्न चाहनुहुन्छ सिम्पली तपाई इजिली यहाँ शेयर गर्न सक्नुहुन्छ। अनि साथै अर्को अप्सन भनेको यहाँ हेर्न सक्नुहुन्छ यो हेर्न सक्नुहुन्छ डलर जस्तै आइकन, सिम्पली तपाई त्यसमा क्लिक गर्नु होला। अनि ओपनमा क्लिक गर्नु होला। अनि सिम्पली तपाई हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। यहाँ तपाईले समयमा यहाँ एप पनि पाउन सक्नुहुन्छ जुन तपाईले त्यसैले डाउनलोड गरेर तपाईँ इजिली यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ। अनि तपाईले यो एपलाई डाउनलोड यहाँ एप आउने गर्छ, त्यो एपलाई डाउनलोड गर्नुहुन्छ भने तपाई 1 मिनेट 2 मिनेट प्ले गर्नुहुन्छ भने तपाई एकदमै राम्रो यहाँ कोइन नै अर्निङ गर्न सक्नुहुन्छ। त्यसैले यहाँ हेर्न सक्नुहुन्छ यो प्ले टु अर्न रहेको छ, सिम्पली तपाई त्यसमा क्लिक गर्न सक्नुहुन्छ। अनि तपाई यहाँ पाउन सक्नुहुन्छ यहाँ यस्तो नयाँ इन्टरफेस यहाँ आउने छ। समयमा यहाँ एप पनि आउने गर्छ जुन तपाईले यहाँबाट इजिली यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि तपाई त्यसलाई प्ले गरेर एकदमै राम्रो यहाँबाट पनि कोइन अर्निङ गर्न सक्नुहुन्छ। अनि साथीहरु अहिले त्यहाँ एप आएको छैन, सिम्पली तपाई हेर्न सक्नुहुन्छ यो यस्तै सिम्पली तपाई होममा आउनु होला, सिम्पली ओकेमा क्लिक गर्नु होला। अनि त्यसपछि यहाँ थुप्रै अरु पनि अप्सन रहेको छ, तपाई यहाँ पाउन नै सक्नुहुन्छ। जस्तै यो ट्याप जोय आयरन सोर्स यो फाइबर भिडियो यस्तै सबै रहेको छ, तपाई यहाँ हेर्न सक्नुहुन्छ। अनि फर्स्टमा हामी यहाँ हेर्ने छौं यो ट्याप जोय वाला, सिम्पली तपाई त्यो ट्याप जोयमा क्लिक गर्न सक्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ ट्याप जोयमा क्लिक गर्न बित्तिकै तपाई यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। अनि सिम्पली तपाई यहाँ सानो सानो टास्क गरेर एकदमै राम्रो यहाँ हाई कोइन अर्निङ गर्न सक्नुहुन्छ जुन तपाईले कोइनलाई पछि एक्सचेन्ज गर्न सक्नुहुन्छ आफ्नो चाहेको वालेटतर्फ। अनि सर्वप्रथम तपाई यहाँ पाउन सक्नुहुन्छ यहाँ एउटा टास्क यहाँ आएको छ भने हेर्न सक्नुहुन्छ 8883 कोइन यहाँबाट तपाईले इजिली यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। एउटै टास्कबाट तपाईले एकदमै राम्रो कोइन हेर्न सक्नुहुन्छ। यहाँ सबै यस्तै दिएको छ, तपाई पाउन सक्नुहुन्छ। यहाँ सर्वेहरु पनि रहेको हुन्छ, यो एपको टास्क कम्प्लिट गर्न सक्नुहुन्छ एकदमै मज्जाले तपाईले। जसरी तपाई यो गर्न चाहनुहुन्छ भने सिम्पली तपाई त्यसमा क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसमा क्लिक गर्न बित्तिकै तपाई यहाँ पाउन सक्नुहुन्छ यो 60 दिनभित्र तपाईले यो टास्क कम्प्लिट गर्नुपर्छ। अनि टोटल कोइन भनेको हेर्न सक्नुहुन्छ यो 55400 यो 4 कोइन यहाँ रहेको छ, तपाई यहाँ पाउन नै सक्नुहुन्छ। अनि तपाई यहाँ सबै यो अप्सन पनि पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ ओपन यो म्याग्नेट माइनर अनि स्टार्ट डिजिङ एन्ड गेट द फर्स्ट रिवार्ड हेर्न सक्नुहुन्छ डिज अप टु हेर्न सक्नुहुन्छ यो 2000 मिटर तपाई यहाँ पाउन सक्नुहुन्छ। एन्ड गेट मेगा यो रिवार्ड तपाई पाउन सक्नुहुन्छ। तपाईले यहाँ 4 वटा यहाँ टास्क यो गर्नुपर्छ। अनि त्यसले हेर्न सक्नुहुन्छ तपाईले फर्स्टमा तपाईले 100 मिटर यसलाई डिग गर्नुभयो भने तपाई यहाँ 55 कोइन अर्निङ गर्न सक्नुहुन्छ। अनि तपाई हेर्न सक्नुहुन्छ 550 मिटर गर्नुभयो भने 1350 त्यस्तै यो तपाई यो सबै हेर्न सक्नुहुन्छ। अनि तपाई यो हेर्न सक्नुहुन्छ यो अनमा क्लिक गरेर तपाई इजिली यसलाई 100 टास्क पनि यहाँबाट कम्प्लिट गर्न सक्नुहुन्छ। अनि साथै तपाईले यो यसलाई गर्नु होला टास्क
एकदमै इजी पनि रहेको हुन्छ अनि कहिले हार्ड पनि हुने गर्छ त्यो तपाईँ सोझै बुझेर एकदमै राम्रोसँग यो गर्न सक्नुहुन्छ। अनि साथै त्यस्तै यहाँ तल पनि यस्तै थुप्रै टास्क रहेको छ तपाईँ त्यो हेर्न सक्नुहुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ यो आइरन सोर्स रहेको छ सिम्पली तपाईँ त्यसमा क्लिक गरेर यो गट इटमा क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसले गर्दा तपाईँ यस्तो इन्टरफेसमा आइपुग्न सक्नुहुन्छ। सिम्पली तपाईँ हेर्न सक्नुहुन्छ एक्स्ट्रा यो बिट टुडे हेर्न सक्नुहुन्छ। तपाईँ यहाँ बिग्रेवर्ड कोइन एकदमै राम्रो कोइन यहाँ यो अर्न गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ एउटा टास्कको तपाईँ हेर्न सक्नुहुन्छ 62 यहाँ यो 35 कोइन यहाँबाट पाउन सक्नुहुन्छ। जस्तै हेर्न सक्नुहुन्छ यहाँ अहिले 3 वटा मात्र रहेको छ तर तपाईँ यहाँ तपाईँकोमा अरू पनि आएको होला। सिम्पली यो इन प्रोसेसमा गएर तपाईँ कुनै टास्कलाई कम्प्लिट गर्दै हुनुहुन्छ त्यो तपाईँ इन प्रोसेसबाट पाउन सक्नुहुन्छ। अनि यो लिमिटेड यो टाइम पनि राख्न सक्नुहुन्छ अर्न 3x तपाईँ 3 गुणा यहाँबाट यो कोइन अर्निङ गर्न सक्नुहुन्छ। 3 गुणा ज्यादा तपाईँ यहाँबाट यो कोइन अर्निङ गर्न सक्नुहुन्छ। एन्ड सिम्पली तपाईँ हेर्न सक्नुहुन्छ टेप जोय जस्तै यो पनि रहेको छ यो तपाईँ यहाँबाट इजिली नै यो खेल्न सक्नुहुन्छ। अनि तपाईँले यो टास्क कम्प्लिट गरेर एकदमै राम्रो कोइन यहाँ अर्निङ गर्न सक्नुहुन्छ। एन्ड हेर्न सक्नुहुन्छ त्यस्तै यहाँ फाइबर पनि यहाँ रहेको छ। यहाँ हाई कोइन अर्निङ गर्नु भनेको यो फाइबर नै रहेको छ। यहाँ फाइबरबाट पनि तपाईँ यहाँ यो टास्क गरेर तपाईँ एकदमै राम्रो यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ यहाँ पनि यो टप अफर रहेको छ तपाईँ यहाँ पाउन नै सक्नुहुन्छ। यो टप अफर यहाँ 3 वटा रहेको छ। तपाईँ हेर्न सक्नुहुन्छ एपलाई डाउनलोड गरेर सिम्पली रेजिस्टर गरेर तपाईँ यहाँ 508 कोइन यहाँबाट इजिली नै अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ थुप्रै यहाँ अप्सन रहेको छन् तपाईँ यो टास्क गरेर एकदमै राम्रो यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ। एन्ड तपाईँ यो टास्क गरेर एकदमै राम्रो यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली तपाईँ यो सबै हेर्न सक्नुहुन्छ। यहाँ यो सबै सेम पनि रहेको हुन्छ त्यो यो सबैमा तपाईँले टास्क मात्र यो कम्प्लिट गर्नुपर्छ। एप डाउनलोड गरेर सबै तपाईँले लेभल त्यो गेम खेल्नु होला। अनि त्यसपछि तपाईँ यहाँ राम्रो कोइन अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि यो भिडियोको अप्सन तपाईँ पाउन सक्नुहुन्छ। एन्ड यो भिडियो कहिले यो काम गर्छ अनि कहिले काम गर्दैन हेर्न सक्नुहुन्छ। अहिले यो काम गरिरहेको छैन त्यसपछि तपाईँ यो चेक गर्न सक्नुहुन्छ। समयमा यो काम पनि गर्ने गर्छ त्यो तपाईँ यहाँबाट यो इजिली नै चेक गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ थुप्रै यो तल पनि रहेको छ यो सबै तपाईँ हेर्नु होला। एन्डमा धेरै कुरा गरेर किनभने यो भिडियो पनि लामो हुन्छ। एन्ड सिम्पली तपाईँ यता यो आउनु होला। सिम्पली तपाईँ यहाँ क्लिक गर्नु होला। एन्ड सिम्पली तपाईँ हेर्न सक्नुहुन्छ यहाँबाट हिस्ट्रीबाट तपाईँ सबै पाउन सक्नुहुन्छ। एन्ड तपाईँ वर्ल्ड हिस्ट्रीमा पनि पाउन सक्नुहुन्छ। यो एपमा कुन साथीले कति कोइन अर्निङ गरेका छन् अनि कति समयमा यो अर्निङ गरेका छन् यो तपाईँ यहाँबाट इजिली नै पाउन सक्नुहुन्छ। एन्ड म हिस्ट्रीमा क्लिक गरेर तपाईँले कति कोइन अर्निङ गर्नुभयो यो कति कोइन अर्निङ गर्नुभयो अनि कति तपाईँ यहाँबाट टपअप गर्नुभयो त्यो सबै तपाईँ यहाँबाट पाउन सक्नुहुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ मैले हेर्न सक्नुहुन्छ 11 यो तारिक मैले यहाँबाट हेर्न सक्नुहुन्छ आफ्नो यहाँ विड्रो पनि गरेको थिएँ। अहिले हेर्न सक्नुहुन्छ हाम्रो यो विड्रो फेल्ड भइरहेको छ किनभने अहिले केही बग रहेको छ। समयमा यहाँ कहिलेकाहीँ यो केही बगहरू आउने गर्छन् त्यसैले यो पेमेन्ट आउँदैन। अनि साथीहरू अनि समयमा तपाईँ यहाँ चेक गर्न सक्नुहुन्छ। यहाँ यो पेमेन्ट दिन्छ एकदमै 100% रहेको छ। तपाईँ हाम्रो कम्युनिटी पोस्ट पनि चेक गर्न सक्नुहुन्छ या तपाईँ टेलिग्राम पनि जोइन गर्न सक्नुहुन्छ। त्यहाँमा यसको अपडेट पनि हाल्दै गर्छु त्यहाँबाट तपाईँ त्यो पाउन सक्नुहुन्छ। एन्ड सिम्पली तपाईँ हेर्न सक्नुहुन्छ रिचार्ज यहाँबाट तपाईँले आफ्नो मोबाइलमा रिचार्ज गर्न सक्नुहुन्छ। तपाईँले इजिली यसलाई कोइनलाई एक्सचेन्ज गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले यहाँ आफ्नो नम्बर हाल्नु होला। सिम्पली तपाईँ यो चेकमा क्लिक गर्न सक्नुहुन्छ। एन्ड चेकमा क्लिक गर्न बित्तिकै तपाईँको यो चेकिङ गर्नेछ अनि तपाईँको यहाँ आउनेछ हेर्न सक्नुहुन्छ। तपाईँको यो आइटम आएको छ। सिम्पली तपाईँ यहाँ पाउन नै सक्नुहुन्छ। तपाईँ यो 4950 कोइनको तपाईँ 50 रुपियाँ लिन सक्नुहुन्छ। एन्ड 7450 यो कोइन तपाईँ हेर्न सक्नुहुन्छ 80 रुपियाँ लिन सक्नुहुन्छ आफ्नो यो एनसिएलमा। तपाईँ एनटिसीमा गर्न चाहनुहुन्छ भने सिम्पली तपाईँ यहाँ आफ्नो यहाँ एनटिसीको नम्बर हालिदिनु होला। एन्ड त्यसपछि तपाईँ यो चेकमा क्लिक गर्नु होला। एन्ड त्यसपछि तपाईँको यहाँ आइटम आउनुहुन्छ तपाईँ यो चुज आइटममा क्लिक गरेर तपाईँ जति पनि यहाँ चुज गर्न चाहनुहुन्छ भने सिम्पली त्यो चुज गर्नु होला। एन्ड सिम्पली तपाईँ यो टपमा क्लिक गर्नुहुन्छ भने तपाईँको यो भइहाल्छ। एन्ड समयमा यो काम पनि गर्दैन त्यो तपाईँ चेक गर्न सक्नुहुन्छ। एन्ड साथ यो एप भनेको एकदमै रियल हो एकदमै जेन्युन हो। मैले यहाँबाट पेमेन्ट पनि पाउने गर्दैछु अनि तपाईँले कम्युनिटी पोस्ट या तपाईँ टेलिग्राम पनि पाउन सक्नुहुन्छ। त्यहाँ मैले यसको अपडेट पनि हाल्दै गर्छु। एन्ड साथीहरू कस्तो लाग्यो आजको भिडियो राम्रो लागेको छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। एन्ड भिडियोलाई अवश्य लाइक गर्नु होला। एन्ड साथीहरू आजको भिडियो पनि यही नै समापन हुनेछ। ल हस् धन्यवाद।